NepalNews.com. News from Nepal, as it happens. नेपाल विद्युत प्राधिकरणले त्रिशुली 3A आयोजनाको 30 मेगावाट क्षमता बढाउने निर्णय फिर्ता लिएपछि एक हप्ता लामो समयदेखि आन्दोलनमा उत्रिएका कर्मचारीहरू काममा फर्किएका छन्। कर्मचारीहरू कामले ठप्प पारी विद्युत आपूर्ति गर्ने सम्मको तहमा पुग्नुका साथै चौतर्फी विरोध भएपछि क्षमता बढाउने निर्णय फिर्ता भएको हो। क्षमता वृद्धिको निर्णयसँगै प्राधिकरण कर्मचारी संघ युनियन कर्मचारी कल्याण परिषद कर्मचारी संगठनहरू संयुक्त रूपमा विरोधमा उत्रिएका थिए भने पूर्व अर्थमन्त्रीहरू ऊर्जा मन्त्रीहरूले लिखित रूपमै सरकारलाई विरोध पत्र बुझाएका थिए। प्राधिकरण सञ्चालक समितिको गत जेठ 17 गते बसेको बैठकले निर्माणाधीन 60 मेगावाट क्षमताको आयोजनालाई बढाएर 90 मेगावाट पुर्याउने निर्णय गरेको थियो। चिनिया कम्पनी गेजुवालाई सन् 2014 मेसम्म निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएकोमा निर्माणको अवस्थामा रहेकै बेला केही व्यक्तिहरूले आर्थिक लाभका लागि कानून विपरीत आयोजनाको निर्माण भइरहेका बेला क्षमता बढाएको भन्दै सर्वत्र विरोध भएको थियो। प्राधिकरणले गेजुवालाई करिब 8 अर्ब रुपियाँमा 60 मेगावाटको आयोजना निर्माण गर्ने जिम्मा दिएको थियो। गेजुवाले बोलपत्र सार्वजनिक गर्दा पेश गरेको वैकल्पिक डिजाइन प्रस्तावमा 60 मेगावाटको आयोजना निर्माणका लागि 8 अर्बको 25% अथवा करिब 10 अर्बमै अर्को 30 मेगावाट बढाउन सक्ने उल्लेख गरेको थियो। तर प्राधिकरणले भने ठेकेदारले माग गरेभन्दा 48% रकम बढी उपलब्ध अर्थात् 90 मेगावाटका लागि 12 अर्ब रुपियाँ उपलब्ध गराउने निर्णय गरेपछि सबैले यसको गम्भीर आपत्ति जनाएका थिए। यस निर्णयको विरोधमा उत्रिएका कर्मचारीहरूले प्राधिकरणका सबै गाडी चल्न नदिने सञ्चालक समिति सदस्य तथा कार्यकारी निर्देशक यादवलाई कार्यालय प्रवेश गर्न नदिने आंशिक रूपमा कार्यालयका काम बन्द गर्ने मन्त्री निवासमा ब्ल्याकआउट गर्ने जस्ता विरोधका कार्यक्रम गरिसकेका थिए भने उक्त निर्णय फिर्ता नलिए शुक्रबारबाट प्रधानमन्त्री निवास बालुवाटारमा पनि विद्युत आपूर्ति बन्द गर्ने चेतावनी दिएका थिए। नेपाल न्यूजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल काठमाडौँ। nepalnews.com News from Nepal as it happens.